सामाजिक सञ्जाल को बढ्दो प्रयोग साथै लोकप्रियताले कतिलाई मोडल बनाए त कतिलाई कलाकार। तिनै सञ्जाल मध्ये टिकटक जो अहिले अत्याधिक रुचाइएको सञ्जाल बनेको छ। आफ्नो निखारिएको कलाहरू छोटो समयमा धेरै देखाउन सक्नु नै टिकटकको खुबी हो। ढुङ्गाको काप फोडेर पनि उम्रिन्छ पिपल भने जस्तै आफूमा एक अथाह इच्छा शक्ति यदि छ भने जस्तो सुकै कठिन परिस्थितिमा पनि आफ्नो चाह र इच्छा पुरा हुने र भएको हामीले धेरै उदाहरण देख्दै र सुन्दै आएका छौँ। हो, त्यस्तै नै एक उदाहरण बनेकी छिन् सोनु मोक्तान, जो मिस्त्री लेबर काम गरेर टिकटक बनाउने गर्छिन् र उनको भिडियोसँगै उनी यत्र तत्र सर्वत्र नै भाइरल छिन्। सोनुको उत्कृष्ट नाचको जो कोही पनि फ्यान हुन्छ। उनी आफ्नै देशमा आफै पसिना बगाएर आफ्नो जीविका चलाउँदै आएकी छिन्। टिकटक बनाउन आफ्नो श्रीमानको पनि आफूलाई सहयोग र साथ भएको उनी बताउँछिन्। कुनै पनि काम सानो ठुलो नहुने र आफ्नै देशमा यसरी पसिना बगाए पैसा नकमिने भने होइन, पैसा पनि कमिन्छ र सोचेका चाह इच्छा आकाङ्क्षा पनि सामान्यतया भए पनि पुरा गर्न सकिने उनी उदाहरण हुन्। के तपाईँहरूले पनि सोनु मोक्तानको भिडियो हेर्नुभएको छ? यदि हेर्नुभएको छ भने हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। उहाँको भिडियो कस्तो लागेको छ, कस्तो लागिरहेको छ, हामीहरूलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। Are you all my personal dreams?